हेलो एभ्रिवान, नमस्ते। म रेखेन्द्र बोहरा, तपाईहरुलाई आरएस नेपाल ट्युटोरियलमा स्वागत छ। आजको हाम्रो टपिक रहेको छ यो स्टेट द रोल थ्योरम एन्ड भेरिफाई द रोल थ्योरम फर fx = x² - 3x + 2 इन द इन्टरभल 0,3 0,3 वाला यो क्वेसन छ हैन। BSC.CSIT 2018 सालमा आएको। हामी मेनली अब रोल थ्योरमको बारेमा डिस्कस गर्नेछौँ आज। सो विथआउट डिले लेट्स गेट स्टार्ट है। पहिला चाहिँ हामी यसको स्टेटमेन्टतर्फ जाउँ। यो चाहिँ हाम्रो क्वेसन भयो है। यसको स्टेटमेन्ट चाहिँ अब स्टेटमेन्ट लेख्दाखेरि चाहिँ पहिला हाम्रो स्टेटमेन्ट ओके। स्टेटमेन्टमा चाहिँ अब इफ है, इफ f is a function हैन। स्टेटमेन्ट हेर्दाखेरि चाहिँ f is a function that is यसको तीनवटा क्याटेगोरी छ। यसले अबे गर्ने हैन, रोल थ्योरमले फलो गर्ने तीनवटा कन्डिसन छ। फर्स्टमा चाहिँ हाम्रो इफ f is a function हैन that is कन्टिन्युअस। यसले के भन्छ भन्दाखेरि चाहिँ कन्टिन्युअस अन क्लोज इन्टरभल a, b। यो क्लोज इन्टरभलको a, b मा यसले कन्टिन्युअस देखाउँछ भन्यो। अनि सेकेन्डमा चाहिँ हाम्रो डिफ्रेन्सिएबल अन ओपन इन्टरभल a, b मा चाहिँ यसले डिफ्रेन्सिएट गर्छ हैन। यसले डिफ्रेन्सिएट गर्छ यो ओपन इन्टरभल a, b मा डिफ्रेन्सिएट गर्छ। त्यसै गरी छ हाम्रो थर्ड कन्डिसन के भन्छ भन्दाखेरि चाहिँ थर्ड चाहिँ हाम्रो f of a = हैन f of b हुन्छ। f of a = f of b। यसले एउटा कन्डिसन सेटिस्फाई गर्छ, f of a = f of b हुन्छ। यो हाम्रो क्वेसन छ। अब हामी क्वेसन गर्ने एकछिनपछि। पहिला चाहिँ हामी स्टेटमेन्ट गरौँ। यो थर्ड कन्डिसन यस्तो भनेको छ हैन रोल थ्योरमले। देन त्यसपछि हाम्रो देन देयर एक्जिस्ट at least one point हैन, at least one point c। सपोज c वटा पोइन्ट 1 point c हैन, c बिलोङ्स टु a, b। यो c भन्ने पोइन्ट चाहिँ हाम्रो a, b भित्र पर्नुपर्छ के। यो पहिला यो सेटिस्फाई हुनुपर्छ। त्यसपछि चाहिँ आएको पोइन्ट त्यो c छ नि, यो डिफ्रेन्सिएट गरेको c पोइन्ट चाहिँ यो a, b भित्र पर्नुपर्छ के। अनि यसले यो भन्छ सच दैट f डैश c = चाहिँ 0 हुन्छ भनेछ हाम्रो रोल थ्योरमको अनुसार हैन। अनि यति नै हो हाम्रो स्टेटमेन्ट। यसले के भन्छ भने f इज अ फंक्सन हैन, एउटा फंक्सन छ। त्यो फंक्सन भित्र हैन, त्यो फंक्सन भित्र पोइन्टहरु छ। त्यसले चाहिँ कन्टिन्युअस अन क्लोज इन्टरभल a, b मा कन्टिन्युअस गर्छ। अनि त्यसपछि डिफ्रेन्सिएबल अन ओपन इन्टरभल अफ a, b मा डिफ्रेन्सिएट गर्छ। अनि f of a र f of b चाहिँ इक्वल हुनुपर्छ। देन त्यसपछि चाहिँ हाम्रो त्यसको त्यो एटलिस्ट वान वटा पोइन्ट यो भित्रको वान वटा पोइन्ट चाहिँ यो भित्र आउनुपर्छ के। सी जो हामी निकाल्छौँ नि, सी त्यो पोइन्ट चाहिँ यो भित्र आउनुपर्छ के। अनि चाहिँ हाम्रो रोल थ्योरम सेटिस्फाई हुन्छ। यति नै हो यो चाहिँ अब है। अब यो क्वेसन छ हाम्रो, यो क्वेसन छ रोल थ्योरम फर fx = x² - 3x + 2 इन क्लोज इन्टरभल 0,3। यो क्वेसन छ हैन। हामी यो क्वेसन गर्ने छ अब। यो चाहिँ हाम्रो BSC को 2018 सालमा आएको क्वेसन हो, हालै आएको हो। अब यसलाई चाहिँ हामी अब रोल थ्योरम लगाएर प्रुभ गर्ने छौं। सो गिवन चाहिँ हाम्रो होला आन्सर गिवन हैन। गिवन छ हाम्रो, गिवन चाहिँ f of x = x² - 3x + 2 इन क्लोज इन्टरभल 0,3 हैन। f of x
अब हाम्रो के भनेको छ भन्दाखेरि रोज थ्योरमले पहिलो कन्डिसन हाम्रो के भनेको छ भने कन्टिन्युअस अन क्लोज इन्टरभल a, b भनेको छ हैन। त्यसमा कन्डिसन त्यसको लागि चाहिँ हामीले कन्टिन्युअस हुने दुईवटा कन्डिसन छ। एउटा चाहिँ पोलिनोमियल इक्वेसन हुनुपर्छ, अर्को चाहिँ या त्यो पोइन्टहरू राख्दा चाहिँ त्यो फाइनाइट डिफाइनाइट भ्यालु आउनुपर्छ के। सो यता चाहिँ हाम्रो x² - 3x + 2 चाहिँ हाम्रो यो पोलिनोमियल इक्वेसन छ कि। पोलिनोमियल इक्वेसन भनेको चाहिँ यो हाम्रो डिग्री हो दुईवटा डिग्री भएको पोलिनोमियल इक्वेसन छ। सो अब हामी सिम्पली लेख्नेछौँ सिन्स given function is polynomial equation हैन, पोलिनोमियल इक्वेसन with डिग्री कति डिग्रीको पोलिनोमियल इक्वेसन छ, विथ डिग्री 2 को हैन। अनि सो f of x is continuous, यो हाम्रो कन्टिन्युअस हुन्छ हैन। यो कन्टिन्युअस हो अन द क्लोज इन्टरभल अफ 0,3 चाहिँ हाम्रो कन्टिन्युअस हुन्छ। अनि हाम्रो सेकेन्ड कन्डिसन छ। हाम्रो रोज थ्योरमले सेकेन्ड कन्डिसन के भनेको छ भने यसको डिफरेन्सियल गर्दा चाहिँ f dash x गर्दा चाहिँ हैन, f dash x निकाल्नु पहिला। यो चाहिँ हाम्रो माथिको डिफरेन्सियल गर्दा चाहिँ विथ रेस्पेक्ट टु x हो हैन। विथ रेस्पेक्ट टु x डिफरेन्सियल गर्दा चाहिँ 2x - 3 भयो हैन। यो यसको भ्यालु चाहिँ अब यो 0,3 को भ्यालु यता राख्थ्यो भने फाइनाइट भ्यालु आउँछ कि। फाइनाइट भ्यालु आउँछ। सो फाइनाइट भ्यालु आउँछ त्यो हामी चेक गर्न सक्छौँ। सो अब f dash x = यो डिफरेन्स गर्दा 2x - 3 भयो हैन। यसलाई चाहिँ यो चाहिँ हाम्रो एक्जिस्ट गर्छ कि यो भ्यालुमा यो एक्जिस्ट गर्छ कि। एक्जिस्ट फर अल x बिलोङ्स टु अनि 0,3 हो। 0,3 भित्रका भ्यालुहरू यता राख्दा चाहिँ सब फाइनाइट भ्यालु आउँछन् कि, बिलोङ्स गर्छ। सो यति नै यो हाम्रो यो भयो हैन। सेकेन्ड कन्डिसन यस्तो छ। हाम्रो थर्ड कन्डिसन चाहिँ छ हाम्रो थर्ड कन्डिसन छ हाम्रो f of a भनेको यसलाई हामी a बुझौँ, यो b हो है। यो a यो b। f of a निकाल्दा चाहिँ f of a = चाहिँ हामीले के राख्नुपर्छ, f of a नै ल f of 0 निकालौँ है। f of 0 चाहिँ यता राख्नुपर्छ कि यो फङ्सनमा f of 0 राखौँ भनेपछि 0² - 3 × 0 + 2 यो आयो हाम्रो 2। त्यसै गरी f of b भनेको ल 3 निकालौँ है। 3 3 9 - 9 + 2 यो क्यान्सल भयो, 2 आयो। यसले पनि हाम्रो के सेटिस्फाई गर्यो, यो भनेको f of a = f of b, यो पनि हाम्रो सेटिस्फाई भयो। यति सेटिस्फाई भयो हैन। अब यसपछि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि यो सेटिस्फाई भएपछि अब त्यसले के भनेछ भन्दाखेरि रोज थ्योरमले देन देयर एक्जिस्ट हैन, त्यो भित्र पर्ने एउटा पोइन्ट चाहिँ त्यो ए इन्टरभल बी मा पर्नुपर्छ भनेको छ है। देन देयर एक्जिस्ट हैन। अब सिम्पली ल्याङ्ग्वेज लेखिहालौँ। देन देयर एक्जिस्ट एट लिस्ट हैन, एटलिस्ट वान पोइन्ट है। एटलिस्ट वान पोइन्ट सी छ ल है। सी बिलोङ्स टु ए, बी मा यो भित्र पर्नुपर्छ सच द्याट मैले अघि के भनेको थिएँ भन्दाखेरि f dash c = चाहिँ 0 हुन्छ। पहिला हामीले के निकालेको छ, हाम्रो त्यो दिएको फङ्सनको हामीले डेरिभेटिभ गर्दाखेरि चाहिँ 2x - 3 आएको छ हैन। अब यहाँमा x छ, यहाँ c छ। यो x को ठाउँमा हामीले c राख्नुपर्छ। सो अब इम्प्लाइज द्याट f dash c भनेको हैन, यो नै लेखौँ, यसको ठाउँमा हामीले
यसको ठाउँमा सी राख्छ है, सिम्पली 2c माइनस 3 इक्वल टु 0 भयो है। फेरि अब हामी 2c इक्वल टु 3 आयो, c इक्वल टु 3/2। यो चाहिँ हाम्रो के भित्र पऱ्यो, c को भ्यालु चाहिँ यति आयो है। रोल्स थ्योरमले के भनेको छ भने देयर इज एटलिस्ट वान पोइन्ट c बिलोङ्स टु a, b। यो 3/2 हाम्रो बिलोङ्स टु a, b भनेको चाहिँ हाम्रो 0,3 थियो के, यता ल 0,3 लेख्छु म है, 0,3 हो, यो भित्र पर्छ के। 3/2 भनेको त समथिङ वान पोइन्ट समथिङ आउने हो नि त, यो 0 देखि 2 भित्रको 2 भित्र पर्छ कि, यो भ्यालु चाहिँ यो भित्र पर्छ। सो हाम्रो रोल्स थ्योरम भेरिफाई भयो है। सो रोल्स थ्योरम इज भेरिफाइड ल, यति नै थियो है हाम्रो। यसरी नै गर्नुपर्छ रोल्स थ्योरमहरू है। यो हाम्रो क्वेसन छ, यो चाहिँ हाम्रो 2018 सालमा BSC.CSIT हो, फर्स्ट सेमको BSC.CSIT फर्स्ट सेममा सोधेको क्वेसन हो है। रोल्स थ्योरममा चाहिँ हामीले 3वटा त्यो स्टेटमेन्ट चाहिँ याद गर्नुपर्छ, त्यो चाहिँ याद गर्नुपर्छ। अनि यसरी हरेक क्वेसनहरू चाहिँ यसरी नै गर्नुपर्छ कि। सो कस्तो लाग्यो अनि यो भिडियो कस्तो लाग्यो है तपाईँलाई, यसको लागि चाहिँ हामी कमेन्टमा कमेन्ट गर्नु होला। अनि कुनै सजेसन भए सजेसन दिनु होला कमेन्टमा। अनि त्यो छेउमै रहेको सब्सक्राइब बटन चाहिँ प्रेस गर्नु होला। यसको लागि चाहिँ म त्यो प्रेस गर्यो भने चाहिँ अब कमेन्ट जति गऱ्यो नै त्यति नै मोटिभेसन मिल्छ कि, अनि बढी नै क्वेसनहरू आउने अनि प्र्याक्टिस गर्ने मेरो पनि अलि होप मिल्छ। सो थ्याङ्क यू।